नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भोपाल लुइटेल। आज 71औं प्रजातन्त्र दिवस मुलुकमा स्वतन्त्रता प्राप्तिका लागि भएका सङ्घर्षहरूलाई स्मरण गरिँदैछ। ती सङ्घर्षमा आहुति दिनेहरूको स्मरण गरिँदैछ। देशमा प्रजातन्त्र आएको 71 वर्ष भयो, तर यो प्रजातन्त्रले प्रभावकारी रूपमा गर्नुपर्ने जति काम भएन। बारम्बार त्यसलाई हरणको प्रयास भए। आजका दिनमा पनि पुस 5 को प्रतिनिधि सभा विघटन प्रकरणपछि मुलुकमा प्रजातन्त्र ध्वस्त पार्ने खेल सुरु भयो। यसले प्रजातन्त्र हरण भएको छ, मानिसका स्वतन्त्रताहरू खोसिने डर भयो भनेर बहुमत राजनैतिक दलहरू सडक सङ्घर्षमा छन्। तर त्यहाँभित्र पनि विभाजन छ, ध्रुवीकृत त्यहाँभित्र पनि छ। कतिपयले भनेका छन् त्यहाँ लालचता घुसेको छ, त्यसकारण ध्रुवीकृत छन्। कतिपयले भनेका छन् साँच्चै रूपमा त्यो प्रतिगमन हो या होइन, अदालतमा यो विषयको परीक्षण भइरहेको छ, त्यसकारण त्यो ध्रुवीकरण छ भनिएको छ। कतिपयले भनेका छन् देशी विदेशी शक्तिले ध्रुवीकृत गर्न जुनसुकै पार्टीलाई चाहन्छन्, उनीहरूका इन्ट्रेस्ट पुरा गर्न उनीहरू एकता हुन दिँदैनन्, त्यसकारण यो ध्रुवीकरण छ भनिएको छ। खासमा पछिल्ला दिनमा हामीले उपभोग गरिरहेको अथवा आजका दिनमा हामीले उपभोग गरिरहेका यी स्वतन्त्रताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसमा पनि विचलन आयो भनिन्छ। जसले प्रजातन्त्र ल्याउनका लागि अगुवाई गर्यो, बारम्बारका क्रान्ति र आन्दोलनमा अगुवाई गर्यो, त्यो दल कमजोर हुँदा देश पनि कमजोरमा पुगेको छ। यो दल बलियो हुन्न। कमजोर अवस्थामा रहेको काङ्ग्रेस झन् कमजोर गर्ने गरीका राजनैतिक दलका शीर्ष नेताबाट किन अभिव्यक्ति आइरहेका छन्? कङ्ग्रेस किन एक हुन सकेन? देशको आगामी सुदूर भविष्य हाम्रो के हुन सक्छ? जनताको सुदूर भविष्य काङ्ग्रेसले बनाउनका लागि अबको अगुवाई के हो? आदि इत्यादि विषयलाई समेत जोडेर हामी नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री वीरबहादुर भलायरसँग आज संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिकै छ। सबैभन्दा पहिले चाहिँ यो प्रजातन्त्र दिवसको शुभकामना छ। सबैलाई शुभकामना पनि। यो हाम्रा नेतृत्वगण अग्रजहरू र विशेष गरेर नेपाली काङ्ग्रेसको जन्मदाताहरूले राणाका विरुद्धमा जुन किसिमको एकदमै चरमचुरीमा गएर चाहिँ आन्दोलनलाई उत्कर्षमा पुगाएर फागुन 7 लाई 2007 सालमा जुन प्रजातन्त्र ल्याउनु भयो र ल्याउने क्रममा चाहिँ हुमिन हुने सबै ज्ञात अज्ञात शहीदप्रति म आजको यो दिनमा हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र महामानव बिबी कोइराला लगायत समग्र नेपाली काङ्ग्रेसका नेतृत्वगण र चाहिँ विशेष गरेर प्रजातन्त्र स्थापनाका लागि आफूलाई चाहिँ समर्पण गर्ने, उत्सर्ग गर्ने सबैमा चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु। हामी 71 वर्ष भएछ यो प्रजातन्त्र प्राप्त गरेको 2007 साल। हामी त त्यो इतिहास पढ्ने मान्छे पऱ्यौँ। तपाईहरू पनि सम्भवतः कतिपय त्यस पछाडिका अरू आन्दोलनमा होमिनु भयो आजका दिनसम्म आइपुग्दा। 71 वर्षदेखिको अवस्था, राजनीतिक अवस्था त्यही रूपमा रुमलिरह्यो। त्यति बेला राणाका विरुद्ध सङ्घर्ष थियो, बीचमा पञ्चका विरुद्ध भयो, राजाका विरुद्ध भयो, आज समकालीन राजनीतिज्ञका विरुद्ध सङ्घर्ष गर्नुपर्ने दिन। यो 71 वर्षको प्रजातन्त्र पनि प्रभावकारी रूपमा काम गर्नुपर्ने तवरले काम गर्न सकेन। दोष कसको? यो जब हामीले चाहिँ नेपालमा प्रजातन्त्र स्थापना गर्दै गर्दा नेपाली काङ्ग्रेसका अग्रजहरू, यसका संस्थापकहरूले नेपालको दीर्घकालीन राजनीतिको जुन सोच राख्नुभयो, राणाहरूले नेपालको राज संस्थाप्रति पनि जुन किसिमको आधिपत्य जमाएर नेपालकै राज संस्था नेपालमा खेप्न नसक्ने परिस्थिति जुन आयो र राजा त्रिभुवन जो भागेर दिल्ली जानुभयो र पछि नेपाली काङ्ग्रेस र विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्वगणले त्रिभुवनलाई दिल्लीबाट फिर्ता ल्याइसकेपछि दरबारभित्र जहिले पनि चाहिँ त्यहाँदेखि चाहिँ काङ्ग्रेसका विरुद्धको एउटा तुस भयो। निवर्तमान राजा ज्ञानेन्द्रलाई 2.5 वर्षको उमेरमा चाहिँ गद्दी आरोहण गरियो र राजा त्रिभुवन आएपछि उहाँलाई गद्दीबाट चाहिँ बाहिर चाहिँ उहाँले निस्किनु पर्ने परिस्थिति आयो र चाहिँ त्यो काङ्ग्रेसप्रतिको दरबारमा चाहिँ त्यो तन्तु चाहिँ जीवित अब चाहिँ अङ्कुराउन थाल्यो र त्यसले फङ्सन गर्न थाल्यो। किनकि राजदरबारका भारदारहरूले चाहिँ कम्तीमा पनि केही नभए पनि त्रिभुवन भएको भएको भए
चाहिँ ज्ञानेन्द्र राजा भएको भए हुन्थ्यो भन्ने किसिमको एउटा किसिमको मनोभावना चाहिँ दरबारभित्र नेपाली राजनीतिभित्र र कङ्ग्रेसका विरुद्धमा त्यो किसिमको पैदा भयो। त्यसले पछि गएर त्यसले चाहिँ त्यो अङ्कुराउँदै जाँदाखेरि त्यसले चाहिँ प्रशय अथवा त्यो तत्त्वबाट त्यो तन्तुबाट नेपालको राजनीतिमा एउटा अर्को प्रजातन्त्रको खिलाफमा चाहिँ एउटा नयाँ रणनीति चाहिँ तयार भयो जो अहिलेसम्म यथावत रूपमा चाहिँ अगाडि बढेको छ। त्यसैले यसले यो चिजले चाहिँ नेपालमा दीर्घकालीन रूपमा दिगो रूपमा लोकतन्त्रलाई समृद्ध र सबल र सक्षम भएर अगाडि जाने कुरामा जहिले पनि तगारो बनेर चाहिँ रहेको अवस्था। तर त्यो बेला राजा थिए, आज राजा छैनन् नि त। तर राजा छैनन्, तर ती राजाहरूले पैदा गरेको शक्ति त छ नि। आज दरबारले हिजो 7 सालमा प्रजातन्त्र स्थापना गर्नका लागि नेपाली काङ्ग्रेसको अगुवाईमा जुन किसिमको चाहिँ तागत नेपाली जनताले नेपाली काङ्ग्रेसलाई एकरूपताका साथ दिएको थियो र त्यतिखेर वामपन्थी शक्तिको रूपमा जुन नगन्य रूपमा अथवा जुन नगन्य मात्रै होइन, जुन चाहिँ खाली उपस्थितिको रूपमा मात्रै थियो र पछि चाहिँ कुरा के भयो भनेदेखि यसले चाहिँ कङ्ग्रेसका विरुद्धमा चाहिँ प्रयोग गर्ने साधनको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिएकै हो। यसमा कसैले राजालाई राजा ज्ञानेन्द्र पनि वास्तवमै जान्थेनन् होला। उनलाई जहिले पनि कङ्ग्रेस दुश्मनका रूपमा कङ्ग्रेसले हामीलाई नल्याइदिएको भए यो चाहिँ अन्तिम कालसम्म पनि राजा ज्ञानेन्द्रको चाहिँ पालामासम्म पनि र इभन अहिले उनी जीवित छन्, अहिले पनि उनको मनमा आन्तरिक मनमा कङ्ग्रेसप्रतिको वितृष्णा र कङ्ग्रेसप्रतिको उनको सोच र शैलीमा परिवर्तन आउन सकेको छैन। उसो भए कम्युनिस्टसँगको यहाँहरूको सहकार्य प्रजातन्त्रले कामकाजी रूपमा काम गर्न नसक्नु अथवा प्रजातन्त्रले परिपक्वता हुन नपाउनुसँगको कारक हो या कम्युनिस्टसँगको सहकार्य भुल थियो, प्रजातन्त्रको लागि घातक भयो? बिपीले त मान्नै भएको होइन नि त, कम्युनिस्टप्रतिको बिपीले त मान्नु भयो। तपाईँको रियलाइजेसन के छ? म अहिले भन्दैछु तत्कालीन रूपमा जसरी विश्वव्यापी रूपमा कम्युनिजमलाई व्याख्या र चाहिँ परिभाषित गरेर गइएको थियो र कम्युनिजमभित्र अब प्रजातन्त्र लोकतन्त्र अथवा चाहिँ फस्टाउन सक्दैन र समृद्ध हुन सक्दैन भन्ने यो चाहिँ विश्वव्यापी मान्यता थियो। त्यसैले नेपालका कम्युनिस्टहरू अर्कै कम्युनिस्ट थिए भन्न त मिलेन नि त। जब चाहिँ तर उनीहरू त बहुदलीय प्रतिस्पर्धालाई स्वीकारेर चुनावमा उम्रिरहेका छन्। 36 सालसम्म उहाँहरू हुनुहुन्थेन त। त्यो त इतिहासले बताउँछ। सुध्रिनु भएन त अहिले पनि देखिरहेछ नि त। यही हो त, लोकतन्त्रलाई समृद्ध नेपाली जनताले चाहिँ 2/3 दिनु अनि त्यसको धज्जी उडाएर चाहिँ सारा चाहिँ यो गर्नु, लोकतन्त्र बलियो हुँदैछ त। तर अहिले आज त तर कङ्ग्रेस त्यसको मतियार बन्दियो भन्ने छ गुनासो, त्यो त हो फेरि। त्यो त कुनै हालत हुन सक्दैन, किनकि सहकार्य त कङ्ग्रेसले गरिदियो नि। सहकारीले हामीले कुन कुरामा सहकार्य हामीले पनि आत्मआलोचना गर्न जरुरी छ, आफूलाई पुनर्व्याख्या गर्नु जरुरी छ, पुनर्परिभाषित गर्नु जरुरी छ र हामीबाट भएका चाहिँ कम्युनिस्टको सहयात्रामा भएका गल्ती त्रुटि र भएका चाहिँ नेपाली जनताले भोग्नु परेको अप्ठ्यारोबाट हामीले पाठ सिकेर अब नयाँ परिमार्जित रूपमा हाम्रा सोच र शैलीहरूलाई र हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्दछ। 17 साल पछाडि मूलभूत रूपमा कुनै न कुनै रूपमा कम्युनिस्टसँगको सहकार्य देखिन्छ काङ्ग्रेसको। त्यो पञ्चायती व्यवस्थाको रूपमा भित्री बाहिरी रूपमा कुनै न कुनै रूपमा सहकार्य देखिन्छ। 46 सालमा त खुल्लामखुल्ला देखियो, 62-63 त देखिएकै छ। झन् रियलाइजेसन 17 पछाडिको रियलाइजेसनको कुरा गरौँ न त। 60 वर्ष त भएछ। 60 वर्षको कम्युनिस्टसँगको सहकार्यको रियलाइजेसन आज काङ्ग्रेसले गर्यो भने उसँगको सहकार्य भुल थियो भनेर पश्चाताप गर्छ कि गर्दैन काङ्ग्रेस? त्यसो भए हामी वास्तवमै 36 सालसम्म पनि कम्युनिस्टसँगको हाम्रो सहयात्राको इतिहास छैन। भूमिगत रूपमा छैन, कुनै हालतले पनि छैन। कुनै न कुनै रूपमा हामी त्यतिखेर हामी चाहिँ एकदलीय चाहिँ पञ्चायती व्यवस्थालाई फाल्ने र प्रजातन्त्र ल्याउने क्रममा दुश्मनको रूपमा चाहिँ हामी चाहिँ त्यति नलिए तापनि, तर पनि हामी हिजो पञ्चायतसँग लड्दै गर्दाखेरि पनि कम्युनिस्ट र कङ्ग्रेसको बीचको द्वन्द्व चाहिँ चरम नै थियो। हामीलाई हिजो पञ्चायतको डर भन्दा पनि म पनि विद्यार्थी राजनीतिबाट आएको हुँ। पञ्चायतको खतरा भन्दा पनि बढ्ता खर्ता कम्युनिस्टबाट महसुस गरिएको परिस्थिति हो। र हिजो द्वन्द्व यदि पञ्चायतसँग हुने द्वन्द्व र कम्युनिस्टसँग हुने द्वन्द्वमा कम्युनिस्टसँगको द्वन्द्व चाहिँ चर्को द्वन्द्व हो।
आज मेरो जेनेरेसनले त्यो अनुभव गरेको छ र हामीले त्यो अनुभव गरेका छौँ र हामीले त्यो भोगेका छौँ। आजको दिनमा पश्चाताप छ त्यसो भए उनीहरूसँगको सहकार्य? पश्चाताप भन्नुभन्दा पनि यसले चाहिँ मुलुकले चाहिँ उन्मुक्ति पाएन त्यो साझेदार भए केही हदसम्म कम्युनिस्ट सङ्घको यो सहयात्रामा हामीले अगाडि बढ्नु केही हाम्रा पनि भुल र गल्ती थिए भन्ने कुरा चाहिँ म स्वीकार गर्छु। यसको अर्थ अब आगत सहकारीको रूपमा अघि बढ्दैन कम्युनिस्ट सङ्घ हो? नेपालको लोकतान्त्रिक आन्दोलनका लागि जानुहुन्न भन्ने कुरा हाम्रो चाहिँ पार्टीभित्र चाहिँ हाम्रो चाहिँ यो चाहिँ सोच छ, डिस्कोर्समा छ, निचोडमा पुगिसकेको छैन र अधिकांश सोच चाहिँ यही छ। हामीले कम्युनिस्टहरूलाई बनाउने, कम्युनिस्टहरूलाई दिने, अवसर दिने, उहाँहरूलाई सबै कुरा गर्ने, तर हामीले धोका खाने अहिलेसम्मको 46 सालमा हामीले त्यही गऱ्यौँ। 46 सालमा गणेश मानजीले मान्नुभएको थिएन, हामी पनि प्रत्यक्षदर्शी हौँ। गणेश मानजीले कुनै हालतले पनि कम्युनिस्टसँगको त्यतिखेर मलाई चाहिँ राम्रोसँग याद छ, मनमोहनजी, शाहनाजी, अनि के अरे यो चाहिँ हाम्रो राधाकृष्ण मैनाली, निर्मल लामा, विष्णु मानन्दर, यी सबै नेताहरूको बिचमा गणेश मानजीले भने तपाईँहरू को के हो हामीलाई केही पनि थाहा छैन, तपाईँहरूको परिचयको बारेमा थाहा छैन, तपाईँ कुन रूपको कम्युनिस्ट हो त्यसका बारेमा पनि हामीलाई थाहा छैन, हामीले कसरी तपाईँहरूसँग सहयात्रा गर्ने भनेर भनिसकेपछि पछि साना प्रधानको अध्यक्षतामा एउटा वाम मोर्चा बन्यो। त्यसपछि पनि गणेश मानजीले मान्नुभएको थिएन, हामी भित्रको आन्तरिक केही कुराले उहाँ बाध्य हुनुभयो। तर बाध्य त हुनुभयो, हामीले 46 सालमा परिवर्तन ल्यायौँ, सबै कुरा ल्यायौँ। 47 सालमा हामीले संविधान ल्यायौँ, किशनजीको चाहिँ अन्तरिम कालमा संविधान, यदि छिटो संविधान र सबल संविधान आयो। तर 48मा निर्वाचन भइसकेपछि नेपाली काङ्ग्रेसको जब सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्यो, हामी लोकतन्त्रमा भन्ने गर्दछौँ 100 days अफ द हनीमुन डेज अफ गभर्मेन्ट भनेर हामी भन्छौँ। तर उहाँहरू 100 दिनसम्म पनि मौका नदिकन काठमाडौँका रेलिङहरू तोड्न थाल्नुभयो, कर्मचारी आन्दोलन चाहिँ उठाउन थाल्नुभयो, सरकारी गाडी र चाहिँ सरकारी चाहिँ भवनहरूमा आगो लगाउन थाल्नुभयो। 100 दिन पुगेको छैन। हामीले त त्यस्तो त कहीँ पनि गरेको छैन। हामी त मूल लोकतन्त्रको मूल मर्म र भावनालाई बुझेर चाहिँ हामीले त्यो रूपको आफ्नो चाहिँ स्वरूप र चाहिँ शैलीलाई प्रस्तुत गरेका छौँ। हामीले त्यहाँबाट सुरु भयो। अब त्यति मात्रै सुरु भएन, हिजो हतियार उठाउनु पर्ने माओवादीले आयो कहाँ भनेदेखि लोकतन्त्रको प्रजातन्त्रको पुरा कमजोरी ठानेर, लोकतन्त्रको जुन चाहिँ उदारता हो त्यसलाई कमजोर ठानेर 52 सालमा ल उसले पनि चाहिँ हतियार, यो यस्तो पनि हुन्छ। पञ्चायत कालमा हिजो हतियार उठाएको भए हुन्थ्यो, 36 सालमा हिजो बहुदलमा भोट हालिदिएको भए हुन्थ्यो। तर आज त हामी धोका खाँदा आयो। ल त्यति मात्रै होइन, नेपाली जनताले पनि चाहिँ अब सोच्यो, अब यो पनि धोका हामीले खाइछौँ। जनताले पनि अब कति बुझ्यो, कति बुझेन, कति बुझाउन सक्यौँ, कति सकेनौँ, हाम्रा नेताहरूका हाम्रा ढङ्गहरू कति पुगेन। तर नेपालको राजनीतिमा यथार्थ रूपमा जनता र देशका लागि गरेको भूमिकाका बारेमा नेपाली जनताले पनि बुझ्नु जरुरी चाहिँ छ। हामीले के गर्यौँ? माओवादीले 10 वर्षसम्म चाहिँ, हामीले त 3 वर्ष काम गऱ्यौँ, 3 वर्ष काम गरेको पनि 10 वर्षसम्म तोड्न सकेन नि त माओवादीले। के गर्यो भनेर चाहिँ भनिन्छ नि त। तर हामीले यत्रो मानिस, यत्रो जनधन, यत्रो चाहिँ नोक्सान भएको छ। 17,000 मानिसले ज्यान गुमाए, कति अङ्गभङ्ग भए, कति चाहिँ घरबार विहीन भए, कति अपाङ्ग भए, यो कत्रो आर्थिक रूपमा क्षति भयो, विकास निर्माणमा कति बाधा भयो। अनि माओवादीलाई गिरिजाप्रसाद कोइरालाको सबल नेतृत्वमा हामीले जङ्गलबाट सहरमा मात्रै ल्याएनौँ, राज्यको पहुँचमा सिंहदरबार छिरायौँ। के गल्ती गऱ्यौँ? तर गिरिजाप्रसाद कोइराला, हामी गणतन्त्रमा गयौँ, गणतन्त्र बिपीको पनि चाहना थियो, हामी गयौँ, सबल भयौँ, सक्षम भयौँ, त्यसमा चाहिँ भयो। तर गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई ल्याएर सिंहदरबार सुम्पिन हुने, अनि तिनै प्रचण्डले अपमान गर्न हुने गिरिजाप्रसाद कोइरालालाई। अनि त्यो अपमान गर्दा गर्दै पनि बाँकी रहेका हामीले पनि चाहिँ त्यसलाई चाहिँ अझ त्यही कुरालाई सहकार्य र स्वीकार गरेर सहकार्य गऱ्यौँ भनेदेखि हामीलाई के भन्छ नेपाली जनताले? हामी चुकेकै हौँ कम्युनिस्टसँग। त्यसकारण त्यति मात्रै होइन, त्यो पछिका कुराहरूमा पनि हामी धेरै ठाउँमा चुकेका छौँ नि त। अहिले हामी के भन्दैछौँ भने ओली प्रचण्ड, ओली प्रचण्ड होइन, यहाँ त कम्युनिस्ट हो। आज कम्युनिस्ट पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल त आन्दोलन सहकार्य सुनिराखिएको छ, त्यो दिग्गज नेता हो नि, मूर्धन्य नेता, आन्दोलन हो। लोकतन्त्र कमजोर भएका छ, लोकतन्त्रका मर्म र सिद्धान्तहरू मरेका छन्।
लोकतन्त्रको हिमायती पार्टी हो काङ्ग्रेस। काङ्ग्रेस बिना नेपालमा लोकतन्त्रको परिकल्पना हो नि एउटा होइन, परिकल्पना गर्नुको पनि अर्थ छैन। जुन दिन नेपाली काङ्ग्रेस नेपालको राजनीतिबाट विमुख रहनेछ त्यतिखेर नेपालको राष्ट्रियता, नेपालको सार्वभौमता रहन्छ या रहँदैन त्यो त भविष्यले बताउनेछ। त्यसकारण म अहिले भन्दैछु, म के भन्दैछु भने रामचन्द्रजीले के भन्नुभयो, अर्को शेरबहादुरजीले के भन्नुभयो, अर्कोजीले के भन्नुभयो, यो महत्त्वपूर्ण कुरा होइन। हामी आन्दोलनकै फेजमा छौँ। आन्दोलनको प्रकृति हुन्छ, आन्दोलनको स्वरूप हुन्छ। त्यो आन्दोलनको प्रकृति र स्वरूप कतिखेर कुन रूपको हुने भन्ने कुरा समयले त्यसलाई चाहिँ बताउने कुरा हो। त्यसैले काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी हामीले लेखेको संविधान हो नि, संविधान कम्युनिस्टले लेखेको संविधान होइन। हामी बाध्यात्मक रूपमा केही कुराहरूमा, समग्र रूपमा काङ्ग्रेसले लेखेको होइन, केही कुरामा हामी कम्युनिस्टसँग फसेर बाध्यात्मक रूपमा हामीले सम्झौता गरेको संविधान हो। कम्युनिस्टले लेख्ने भएको भए त 64 मा लेखे हुन्थ्यो नि त। चारवटा उहाँहरूले त कम्युनिस्टले त अहिले कम्युनिस्टभित्रको यो अहिले त खानका लागि, बाँडफाँडका लागि, सुख र सुविधाका लागि हो, नेपाली जनता र नेपाल राष्ट्रका लागि होइन नि त। नेपाली जनतालाई अधिकार दिने भएको भए त त्यतिखेर पनि त 1 नम्बर र 3 नम्बर पार्टी थियो नि त, एमाले र चाहिँ माओवादी थियो नि त। नेपाली जनता पनि कस्तो भने माओवादीले जङ्गलमा चाहिँ बसेको छ, मान्छे मारेको छ, नेपाली जनतालाई दुःख दिएको छ, सारा विकास निर्माण अवरुद्ध भएको छ, पुरा चाहिँ यहाँका चाहिँ जम्मै कुरा भएको छ। काङ्ग्रेसले उसलाई ल्याएर भित्र ल्याएको छ, ल काङ्ग्रेसलाई हराइदिन्छ, उसैलाई जिताउँछ। हामी यो चाहिँ नेपाली जनताले पनि बुझ्यो बुझेन, अब यो पनि हामीले पनि हामीलाई चाहिँ आफूलाई पनि परिमार्जित गर्नुपर्ने, हामीले पनि आफूलाई सच्याउनु पर्ने अहिलेको परिस्थिति देखिन्छ। र कम्युनिस्टले अधिकार दिने भएको भए त 64 मै दिनु पर्थ्यो नि त। तर उहाँहरूले त 4 वटा प्रधानमन्त्री हुँदा माधव कुमार नेपालजी त 2 क्षेत्रमा हार्नु भएको, उहाँलाई पनि प्रधानमन्त्री। यो त यस्तो चिज भयो कि उहाँहरूले त चाहिँ यो देशको साधन र स्रोत राज्य दुरुपयोग, यो त दुरुपयोग हो। उहाँहरूले त चुनाव गराउने। म अहिले ओलीजीसँग एउटा कुरामा अहिले उहाँलाई म यो तपाईँको माध्यमबाट भन्न चाहन्छु, कम्युनिस्टले लोकतान्त्रिक निर्वाचन गराउन सकेको छैन अहिलेसम्म नेपालको इतिहासमा। वामदेवजीले गृहमन्त्री भएको बेलामा हो त्यो चुनावको पनि हामीलाई धङधङी छँदैछ। र उहाँहरूले चुनाव गराउने भएको भए त किन 70 को निर्वाचन गराउन सक्नु भएन उहाँहरूले? अब अवसर हो, 4 वटा प्रधानमन्त्री दिनुभयो, बाँडेर खानुभयो। अहिले प्रधानमन्त्री केपी ओली अब अवसर होला नि त, बाँडेर खानुभयो। उहाँ पनि त नयाँ कम्युनिस्ट त होइन नि त, उहाँ पनि त त्यही भित्रको कम्युनिस्ट हो नि त। त्यतिखेर पनि त दुईटा अहिले उहाँसँग हुनुहुन्न, उहाँहरू 2 जना चाहिँ त्यतिखेर पनि उहाँले प्रधानमन्त्री बनाउने कुरामा उहाँहरूको पनि त सहमति हो नि त। तर खिलराज रेग्मी जो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर निर्वाचनको चाहिँ जिम्मा, सरकारको जिम्मा दिएर निर्वाचन गराउने चाहिँ कुराहरूमा चाहिँ अगाडि बढ्नु पर्यो। त्यसैले अहिले उहाँको पनि छ नि, संसद भङ्ग भएको 6 महिनाभित्र अनिवार्य हो त। उहाँले चाहिँ निर्वाचन गराउनु भएन भने उहाँले त्यहाँ बोलेको कुरा के बोल्नुहुन्छ, उहाँ अहिले के गर्नुहुन्छ, त्यसको हाम्रो सरकारको व्यवहार जाँच्ने। हामी उहाँलाई, उहाँको सेकेन्डलाई हामीले अब्जर्भ गरेका छौँ। त्यसैले उहाँको मात्रै होइन कि अहिले नेपालको राजनीतिमा कम्युनिस्टहरूले देखाएको वितण्डा र खेल नेपाली जनमानस र नेपाल राष्ट्रका लागि उपयुक्त छैन। यो प्रजातन्त्रका दिवसका दिन हामी प्रजातन्त्र हरण भयो, यो धरापमा पर्यो, कम्युनिस्टले त देशै धुलिसाप पारे भनेर यो तवरको चर्चा पनि भइराख्दा काङ्ग्रेसभित्रको प्रजातन्त्रको अभ्यासको मामिलामा पनि प्रश्न उठ्ने गर्छन्। देश खत्तम भइसक्यो, प्रजातन्त्र हरण भइसक्यो, कहाँ अदालतको फैसला कुर्ने तपाईँ? रामचन्द्रजी त्यो भन्दै हुनुहुन्छ। सभापति के भन्दै हुनुहुन्छ? हुल हज्जत रूपमा सडकमा मान्छे ल्याउन मसँग पैसा छैन, पार्टीमा पैसा छैन, काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, विधि मान्छ, त्यतिन्जेल कुर्नुपर्छ। दोहोरी नेताहरू बीच आन्दोलन पैसाबाट परिचालित छ र यो के भनेको मान्छे? त्यति मात्रै होइन, कुरो के हो भने कुरो हामी हाम्रो सिद्धान्तलाई नबिर्स्यौँ। बिपी उहाँलाई फाँसीको सजाय हुँदाहुँदै उहाँ अमेरिकामा इलाज गरेर फर्किनु भएको छ र यहाँ उहाँका सहकर्मीलाई फाँसी दिइसक्यो। तर पनि देशमा कानुन छ, कानुनको व्याख्या हुन्छ र चाहिँ कानुनले त्यो भन्ने छ, न्याय दिलाउने छ भनेर बिपी देश प्रवेश भएको, मैले आफ्नो देश प्रवेश गर्नुपर्दछ, आफ्नो देश जानुपर्दछ, नेपाली जनताको बिचमा जानुपर्दछ र जे भए पनि आफ्नो राष्ट्रभित्रै मैले चाहिँ आफूलाई उभ्याउनु पर्दछ भनेर बिपीले गर्यो, निर्णय गरेको पार्टी हो यो।
यहाँ कसले के देखेको छ के त भन्नु पर्यो। कांग्रेसको चरित्र त कांग्रेसको चरित्र यो निश्चित बिन्दुभन्दा माथि अरु ठुलो कुरा केही पनि हैन। निर्वाचनमा जानुहुन्न भनेर कुनै कांग्रेस भन्छ भने त्यो कांग्रेसको हो थाहा छैन मलाई। ए अदालतको फैसलालाई उल्लङ्घन गर्नुपर्छ भन्ने कांग्रेसको त्यो कांग्रेस पनि को हो त्यो पनि मलाई थाहा छैन। अदालतले दिने फैसला नमान्ने, निर्वाचनमा पनि जान्छु भनेर चाहिँ जान्न भनेर जानुहुन्न भन्ने कांग्रेसको हो थाहा छैन। त्यसैले भावुकतामा र व्यक्तिगत सोच र शैलीका आधारमा चाहिँ हो शेरबहादुरजीले भन्नुभयो, पार्टी सभाले के भन्नुभयो भने यो सडकमा भिड देखाएर सर्वोच्च अदालतको न्याय दिए भन्ने हो भने त हामीभन्दा ठुलो भिड त कम्युनिस्टले उतारेका छन्। देशको साधन स्रोतको दुरुपयोग गरेका छन्। उनका आउने मानिसहरूले भनेका छन् पैसा पाएका छौँ, गाडी पाएका छौँ, मासुभात पाएका छौँ भनेका छन्। त्यस्तो खुवाउनुको लागि र त्यस्तो खुवाएर ल्याउनुका लागि चाहिँ कांग्रेससँग पैसा छैन, त्यो त भन्नुभएकै। जुलुस बनाएपछि ठुलो जुलुसको परिकल्पना गर्ने कि नगर्ने, मान्छे सडकमा उतार्यो भने कम्युनिस्टका भन्दा बढ्ता मान्छे उतार्ने कोसिस गर्ने कि नगर्ने परिकल्पना। यो पार्टी त मासबेस पार्टी हो। आज हामीले के कुराले अवलोकन गरौँ भने 77 जिल्लामा हाम्रा 77 जिल्लामा कार्यक्रम भयो नि त 3 गते। 77 जिल्लामा मानिस उपस्थित भएको मानिसको रूपरेखालाई हेरौँ नि त, त्यो उपस्थितिलाई हेरौँ नि त। बुटोलमा ल्याएको, काठमाडौँमा ल्याएको यो मानिसको उपस्थितिलाई हेरेर देशभरिबाट यहाँ उपस्थित गराएको मानिसलाई हेरेर चाहिँ हामीले राजनीतिक चाहिँ विश्लेषण गर्न मिल्दछ। त्यसैले चाहिँ यहाँ के हो भनेदेखि हामीले चाहिँ अहिले कानुनका हामी हिमायती हौँ। सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा छ। आन्दोलन त हुन्छ नै, आन्दोलन कांग्रेसले गर्दैन। भइपरि आयो भने जुनसुकै रूपमा उभिन आन्दोलनका लागि उभिनको लागि तयार छ। जुन दिन कांग्रेस आन्दोलनको रूपरेखा लिएर सडकमा आउनेछ त्यतिखेर कतिका आवाजहरू फ्युज हुनेछन् त्यतिखेर हुनेछ। यहाँ विषय के उठ्छ भने नि वीरबहादुर बलायतज्यू, अब तपाईँ सभापति देउवा निकट मानिस पनि भनिन्छ। म कांग्रेस निकट हो। सभापति देउवा निकट हुनुहुन्छ तपाईँ? कांग्रेस हुँ, कांग्रेस निकट हो। कांग्रेस निकट तपाईँ त कांग्रेसको सदस्य त हो, तर त्यसभित्र पनि सभापतिसँग अलिक बढ्दा सरसल्लाहदेखि लिएर हर कुरामा तपाईँको साथ छ भनिन्छ। अब यो कम्युनिस्टहरूसँगको यो लबीका विषयमा पनि तपाईँको चर्चा नाम बाहिर एक्सपोज हुन नचाहने तर भित्र रूपमा तपाईँको त्यो भूमिका बनिन्छ। कार्यकर्तामा दुविधा कांग्रेसले यसरी पारिराखेको छ भनिएको छ। सभापतिको कुरो सुनो एउटा, वरिष्ठ नेताको कुरो सुनो अर्को। कांग्रेस त अन्यलमा गयो, दुविधामा पर्यो। वरिष्ठ नेताले अलिक क्रान्तिकारी कुरा गर्नुभयो, मानिसहरूको व्याख्या त्यो छ। उहाँ किन क्रान्तिकारी कुरा गर्नुभएको छ त सुन्नु त भयो होला नि तपाईँले। केन्द्रीय कमिटीमा पनि पक्कै छलफल भयो होला, भन्न मिल्ने जति छ भने बताउनुहोस् न यो के हो? यस्तो कुरा छ, अब यत्रो ठुलो शासन 2/3 नेपाली जनताले दिएर नेपालमा शासकीय रूपमा पनि अवस्थित रहेको नेपाल कम्युनिस्ट पार्टीलाई यो रूपमा पुगाउनेहरूका केही अवशेषहरू कांग्रेसमा पनि चाहिँ लाग्दैन भन्ने कुरालाई चाहिँ म चाहिँ विश्वास गर्दैन। त्यो भनेको अब त्यो पनि छ त्यहाँ, किनकि त्यो भनेको कम्युनिस्टलाई बनाउने वा फुटाउने शक्ति कांग्रेसभित्र पनि छिरेको छ। किन नहुनु? त्यो त कुरै छैन नि। कम्युनिस्टभित्र लगाउने आगो लगाउनेहरूले चाहिँ कांग्रेसभित्र छोड्छन्। यो देशको अस्थिरता खोज्नेहरूले छोड्छन्। अनि त्यसबाट बरालिनु भएको होला त त्यत्रो नेताहरू? बरालिनु भएको भन्नु अथवा प्रभावमा पर्नु भएको होला? प्रभावमा चाहिँ अब के छैन, उहाँहरूका अभिव्यक्ति कसरी आउँछन्, कसरी के गर्छन्, कांग्रेसलाई त्यसले हित गर्छ या गर्दैन, उहाँहरूले सोच्ने कुरा हो। यो उहाँहरूले भन्ने कुरा हो। अहिलेको कांग्रेसको एकता चाहिएको छ कि छैन? यदि एकता चाहिएको छैन भने त्यो किसिमको कुरा आउनु पर्यो। खै त हिजोको केन्द्रीय समितिको बैठकमा त निर्वाचन पनि कसैले अस्वीकार गरेन। अनि हिजो सुप्रिम कोर्टको चाहिँ उसलाई फैसला भन्दा पहिले ढिट भएर लाग्नु पर्दछ, आन्दोलन गइहाल्नु पर्दछ भनेर अभिव्यक्ति पनि कसैको आएन। तर यसरी यो शङ्कास्पद रूपमा यो खाली चाहिँ अब हिजोभन्दा अस्तिको उसमा यो पनि आयो, केन्द्रीय यो पनि आयो हाम्रो बिचमा कि ल सभापतिलाई चाहिँ ओलीले प्रधानमन्त्री दिन्छ भन्ने कुरा आयो। को हुन् ओली? कुन प्रावधानबाट उनले चाहिँ कांग्रेसलाई प्रधानमन्त्री दिन्छन्? वरदान दिने हुन्? आज ओलीको हातमा वरदान छ, प्रधानमन्त्री वरदान दिने उनीसँग चाहिँ त्यो शक्ति ग्रहण गरेका छन्। त्यसैले हामीले के हो भने हामीले विवेक गुमाएर अब बोल्ने कुरा चाहिँ छैन के।
अझ पनि हामीले चाहिँ देश र जनतालाई गुमराहमा राख्न थाल्यौँ भनेदेखि यो हाम्रा दिन राम्रा छैनन्। त्यसैले हामी यथार्थ रूपमा हामीभित्र छन्, हामीभित्र छ व्यक्तिवादी चरित्र चाहिँ बढी हाबी भएको छ। तपाईँ आफ्नो सामाजिक सञ्जालमा देख्नुहुन्छ होला नि, काङ्ग्रेस बलियो बनाउने एक थरी छन्, काङ्ग्रेसलाई समृद्ध भएर मुलुकमा चाहिँ राम्रो काम गरेको चाहिँ देख्न चाहने, नेपाली जनताहरूको चाहनालाई पुरा गर्न चाहनेहरूको धेरै ठुलो उच्च। तर आफू निर्माण हुने काङ्ग्रेसका माध्यमबाट काङ्ग्रेस के हुन्छ त्यसको पर्वाह नगर्नेहरूको पनि उत्तिकै बाहुल्यता छ त्योभित्र। त्यसैले व्यक्तिवादी चरित्रलाई निस्तेज गर्न हामी लागेका छौँ। व्यक्तिवादी चरित्र काङ्ग्रेस मजबुत भएर, काङ्ग्रेसको चाहना मजबुत भएर जानुपर्दछ, यानि कि बलियो म चाहिँ बलियो काङ्ग्रेसभित्रको कार्यकर्ता हुन चाहन्छु, कमजोर काङ्ग्रेसभित्रको म बलियो कार्यकर्ता हुन चाहँदैन। त्यसो भए बैठकमा चुइक्क नबोल्ने, बाहिर एउटै मञ्चमा भए पनि एकअर्का विरुद्ध खनिने, यो चाहिँ के हो त? खै पस्दैन होला, थाहा छैन त्यो त। अब चाहिँ कसैलाई देख्नु गण्डकी प्रदेशको त्यो एउटा प्रशिक्षणमा मगर सङ्घको के हो त त्यो? त्यसैले हामीले अहिले पनि चाहिँ के हो भने हामीले पनि आन्तरिक रूपमा हाम्रो बहसलाई, राजनीतिक रूपमा जनतालाई भ्रम पार्ने कुराहरूमा चाहिँ हामी जानु हुँदैन। र चाहिँ यो कुरामा पनि मैले यो व्याख्या मैले यो गरिरहेको छैन। मैले सभापतिले भनेको कुरा अथवा चाहिँ के अरे चाहिँ वरिष्ठ नेताले भनेको कुरा, अनि अर्को त एकजना चाहिँ चर्चित युवा साथीले त भनिदिनु लड्डु काङ्ग्रेस भनिदिनु भयो। कहाँ देख्नु भएछ लड्डु काङ्ग्रेस? अब थाहा छैन। यस्ता अभिव्यक्तिहरू, यी अभिव्यक्तिहरूले चाहिँ यो चाहिँ ब्याकफायर गरिरहेछ अहिले काङ्ग्रेसलाई। त्यसैले कुरा के हो भनेदेखि हामी आन्तरिक रूपमा यी कुराहरूलाई निम्त्याउन पार्न चाहन्छौँ, यी कुराहरूलाई सल्टाउन चाहन्छौँ। र केही पनि छैन, काङ्ग्रेसभित्र दुविधायुक्त बाटै छैन, दुविधायुक्त कुनै मनस्थिति नै छैन। हामी एकिन्छौँ, आन्दोलन हाम्रो निरन्तर छ। हामी सर्वोच्च अदालतको फैसलालाई, हामी विचाराधीन रहेको मुद्दालाई हामी यो पनि भन्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। आज जसरी बुटौलमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि चुनौती दिएर चाहिँ बोल्नु भएको छ सर्वोच्चलाई, उहाँलाई हाम्रो चुनौती छ। उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भने रौतहटको घटनाका बारेमा बोल्नु भएको छ। अफ्ताब आलमलाई अंकित गरेर बोल्नु भएको होला। ओलीलाई नाम पनि जोडिया छ। म ओलीजीलाई म भन्न चाहन्छु कि तपाईँ देशको प्रधानमन्त्री हो। नेपालको संविधान 2072 का माध्यमबाट तपाईँ त्यो अवस्थामा चाहिँ निर्मित हो। तर आज त्यो तपाईँले जुन नेपालको संविधानलाई जुन उल्लङ्घन गरेर तपाईँ आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, तपाईँ देशको प्रधानमन्त्री हो, तपाईँ व्यक्ति केपी ओली शर्मा होइन। त्यसैले तपाईँले जुन कुराहरू तपाईँ अभिव्यक्त गर्दै हुनुहुन्छ त्यसले कानुनको धज्जी उडाउँदै हुनुहुन्छ, नेपालको संविधानका बरखिलाफमा बोल्दै हुनुहुन्छ तपाईँ। र विचाराधीन रहेको मुद्दामा चाहिँ सर्वोच्च अदालतमा मुद्दा चलिरहेको, विचाराधीन रहेको मुद्दाका बारेमा पनि तपाईँ बोल्नु भएको छ। त्यसैले यो तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँलाई हामीले गति छोड्नुपर्ने बेला नहोस्। तपाईँको बिचको, तपाईँको पार्टीको आन्तरिक मामिलाको आक्रोश तपाईँले हामीतिर तेर्स्याउनु भयो भनेदेखि हामी तपाईँका लागि चाहिँ महँगा हुनेछौँ, धेरै महँगा हुने, कठिन हुनेछ हामीलाई झेल्न। तपाईँले चिन्नु भएको छैन होला, तपाईँसँग हामी जेल बसेका मानिस पनि हौँ। त्यसैले हामीलाई पर्वा छैन। नेपाली जनता र नेपाल राष्ट्र हाम्रा लागि सर्वोपरि हो। त्योभन्दा अर्को होला काङ्ग्रेसभित्र कोही केही होला, केही होला, अधिकांश रूपमा हामी नेपाली जनता र नेपालका लागि समर्पण मात्रै होइन, बलिदान हुन तयार भएका मानिसहरू छौँ। त्यसैले तपाईँले तपाईँको कार्यकर्तालाई हपाडेको चाहिँ भाषा र शैली काङ्ग्रेसतिर तपाईँले तिर्स्याउनु भयो भने तपाईँका लागि महँगो हुनेछ। आज मैले तपाईँको यो टेलिभिजनका माध्यमबाट अब यहाँ महत्त्वपूर्ण विषय के छ भन्दा जे भन्ने पनि काङ्ग्रेसमा दुई धार देखिएको सत्यलाई नकार्न त आजको दिनमा सकिएन। कहाँ अदालतको फैसला आगो बाल्नुपर्छ आन्दोलनमा गएर भन्ने कि त्यतिन्जेल पर्खिने, आन्दोलन पनि छ भन्न औपचारिकता पुरा गर्ने, यो दुई लाइन त देखियो, सफ्ट लाइन या हार्ड लाइन भन्ने। यसलाई त्यति रूपमा यो धेरै बाहिर आएका वरिष्ठ नेताका हामीसँगको अन्तर्वार्तामा पनि त्यो देखियो। एउटा कुरा के हो भने मिडियाले होला दुईटा धार छन्, हिजो निर्वाचन भयो, निर्वाचनका माध्यमबाट आन्तरिक हाम्रो प्रजातन्त्रलाई, आन्तरिक नेतृत्वलाई लैजाने क्रममा चाहिँ हुन्छ नि, समूह भयो होलान्, सबै कुरा भयो होलान्। तर अहिले जसरी चाहिँ यहाँ छापामा जसरी अथवा सञ्चार माध्यममा जसरी आएको छ, काङ्ग्रेसको आन्तरिक मामिलाभित्र त्यो किसिमको धेरै ठुलो चाहिँ पोलराइजेसन छैन, बाहिर त देखियो छैन। होइन, यो कुरा आज तपाईँको चाहिँ यहाँबाट म फेरि पनि के भन्न चाहन्छु, सञ्चार माध्यमलाई के भन्न चाहन्छु भने हिजो यदि हामी भित्रका विमति थिए भने धेरैका अभिव्यक्तिहरू पनि आउँथे,
धेरैको अभिव्यक्ति आएको, जस्तो रामचन्द्रजी र शेरबहादुरजीको बिचमा पार्टी सभापति र वरिष्ठ नेताको बिचमा विमति भयो भने ती विमतिलाई समर्थन गर्ने समर्थकहरूका अभिव्यक्ति पनि आउँथे। तर आजको रूपमा धेरै चाहिँ साथीहरूको, धेरै नेताहरूको समर्थनमा अथवा विरोधमा अभिव्यक्ति नआएको अवस्था हो। त्यसैले म सञ्चार माध्यमहरूलाई पनि यसलाई चाहिँ अलिक बढी नै चाहिँ गर्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलन चाहिँ अझ कमजोर हुन्छ। विषय मैले कहाँ रिलेट गर्न खोजेको भने सर्वोच्च अदालतबाट दुईटामा एउटा फैसला आउने त पक्का छ, ब्ल्याक एन्ड व्हाइट भनौँ न त, कि सदर कि अहिलेको प्रतिनिधि सभा विघटन बदर। दुईटा कन्डिसनबाट अबको छलफल गर्नु ग्राह्य पनि हुन्छ। मानौ सदर भयो, सदर हुनु भनेको संवैधानिक रूपमा केपी शर्मा ओली त्यो परीक्षामा पास भयो भन्ने अर्थ लाग्ला। काङ्ग्रेसले यति बेला के भनेको छ, उसको स्टेटमेन्ट हेर्दा प्रतिगमन हो, गैर संवैधानिक काम हो, अलोकतान्त्रिक काम हो लगायतका उसले विभिन्न शब्दहरूलाई कोटेट गरिदिएको छ। त्यो रेक्टिफाई गर्छ कि गर्दैन काङ्ग्रेसले यदि सदर भयो भने? अब सदर भयो भने हामी सदर भयो भने त चुनावमा त जानु पर्यो, त्यो त जान्छ काङ्ग्रेस, किनकि विधिको शासन मान्छ। अहिले लगाएका जुन राजनीतिक अभिव्यक्तिका जुन शब्द आरोपहरू छन् नि केपी शर्मा ओलीले लगाएको, सदर भयो भने त उनी ठिक रहेछन् भन्ने अर्थ होला नि, त्यो होइन र? त्यो रेक्टिफाई हुन्छ हुन्न? होइन, यो चाहिँ कुरा के हो भने उनले गरेको कुरा त हामीले यो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, निर्वाचन भन्ने कुरा र जनतामा जाने कुराहरूका लागि यसले कहिले पनि अहिले लगाएको आरोप गलत थियो भनेर काङ्ग्रेसले त्यसलाई हामी भन्दैछौँ। उनले यसको चाहिँ त्यसैले चाहिँ कुरा के हो भने यदि उनी सदर हुन् भने यसको व्याख्या सहित आउला नि त, आउँछ, त्यही त व्याख्या सहित आउला। त्यति बेला काङ्ग्रेसले अहिले लगाएका सबै आरोपहरू केपी शर्मा ओलीका प्रति त्यो सुधार छ, यो हामीले गलत थियो भन्छ। हामीले के भनेका छौँ भने सर्वोच्च अदालतले गरेको निर्णय फैसला काङ्ग्रेसका लागि स्वीकार्य हुनेछ। यहाँ चाहिँ कुरो के हो भने नेपालको संविधानको व्याख्याता भनेकै सर्वोच्च अदालत संवैधानिक अदालत हो। त्यसैले सर्वोच्च अदालतले जे व्याख्या गर्दछ त्यो कुरालाई त हामीले चाहिँ अस्वीकार गर्न मिल्छ? अनि स्वीकार्ने हो भने अनि त्यतिन्जेलसम्म धैर्य गर्नु पर्थ्यो, चुपचाप शान्त भएर काङ्ग्रेस बस्नु पर्थ्यो होला नि त। सडकमा मानिस त छ नि त। होइन, हामी धैर्य नै छौँ नि। कहाँ सडकमा मानिसहरू उफ्रिया छ, आन्दोलन गरेका छ, खबरदारी गरेका छ, आन्दोलन भन्नु पर्यो त्यो चुनावी तयारी। आन्दोलन त छ नि। नेपालमा कम्युनिस्टहरूले जुन नेपाली जनताले कम्युनिस्टहरूलाई 2/3 अभिमत चाहिँ मत दियो, 2/3को जुन चाहिँ वितरणा गरेर आज नेपाली जनतालाई एउटा क्षेत्रबाट मात्रै हो, तपाईको चाहिँ सञ्चार क्षेत्रमा, तपाईको रोजगारीको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, यी सबै क्षेत्रमा जुन किसिमको तहस नहस गरेर लगेको छ, हामीले ठुल्ठुलो हेर्नु चाहिँ त सक्दैनौँ नि त। यो त विपक्षी पार्टी हो। त्यसैले उनले जुन किसिमको हिजो सुखी नेपाली समृद्ध नेपाल, सुखी नेपाली भनेको त पोहोर साल गालामा 4वटा मुजा परेको थियो भने अहिले त 2टा मुजा भयो भने सुखी भयो क्या, उसमा चाहिँ भयो। समृद्ध भने हिजोको आर्थिक जुन अवस्थामा हामी जर्जर भएका थिए, आज आर्थिक उन्नति भएर देशले नयाँ पूर्वाधारको, नयाँ चाहिँ विकास निर्माणको, नयाँ रोजगारीको बाटोमा फड्को मार्यो भने त्यो चाहिँ समृद्ध नेपाल हो नि त। तर हिजोभन्दा पनि आज हामी तल धस्ने, आज हामी चाहिँ आज विदेशीले पनि चाहिँ हामीलाई चाहिँ नपत्याउने, ऋणसम्म चाहिँ दिन नसक्ने, अनुदान र सहयोगका त कुरै छोड्नुहोस् न। र आज यत्रो ठुलो देशभित्रको बेरोजगारी, यत्रो ठुलो बेरोजगारी, आज खाडी मुलुकबाट नेपालमा आएका मानिसहरू भारततिर प्रवेश, त्यसका लागि चाहिँ हो आन्दोलन। त्यसैले सबै कुरा, सबैको समग्र सबै चिज, देशको अस्तव्यस्ततालाई जुन किसिमको चाहिँ कम्युनिस्टको सरकारले बनायो, यहाँ ओली मात्रै होइनन्, यहाँ त कम्युनिस्ट सबै कम्युनिस्ट, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ माधव र चाहिँ प्रचण्ड किन्न हुन्, सबैका क्रियाकलापहरू यहाँ प्रचण्डको मात्रै के अरे ओलीको मात्रै होइन, यहाँ उनका क्रियाकलाप, उनको पार्टीलाई पार्टीलाई सबल र सक्षम बनाएर लैजानु पर्ने त। हिजो चुनावमा त सबैले भाषण गरेका हुन् नि, सबैले जनताका बिचमा गएका हुन् नि त, सबैले प्रतिबद्धता व्यक्त गरेका हुन् त। आज सबैका प्रतिबद्धता फेल भएर गएपछि 50 वर्ष शासन गर्ने लक्ष्य कम्युनिस्ट भनेका थिएन, ओलीले भनेका थिएनन्। अहिले बिपी भएको भए त ओहो सायद उहाँ काङ्ग्रेस प्रवेश गर्नुहुन्थ्यो, कम्युनिस्ट प्रवेश गर्ने, एमाले प्रवेश गर्नुहुन्थ्यो। ओहो अब त माने टर्च लगाएर हेर्नुपर्छ काङ्ग्रेस खोज्नका लागि, प्रचण्डले भने होइन? चाहिने त काङ्ग्रेस चाहिने रहेछ नि त, अहिले दुइटैलाई चाहिने रहेछ नि। हामी कतिखेर चाहिन्छौँ कम्युनिस्टका लागि त्यो हामी सोच्नेछौँ। अब हामी बुझ्नेछौँ, कहिलेकाहीँ हामीले पनि
काङ्ग्रेसका नेताहरूले पनि समय परिस्थितिलाई नबुझिकन कम्युनिस्टहरूसँगको सहयात्राले नेपाल र नेपालीले पनि धोका खाएको छ र काङ्ग्रेसले पनि धोका खाएको छ। निचोड यो हो कम्युनिस्टको प्रयोग काङ्ग्रेस हुन्न, अब हुँदैन, हुँदैन संयुक्त आन्दोलन हुन्न, बारम्बार संयुक्त आन्दोलन हुँदैन, सम्भावनै छैन। आन्दोलन हुन्छ, संयुक्त एकल रूपमा हुन्छ काङ्ग्रेसको, अरू कसले कुन स्वरूप र कुन शैलीको आन्दोलन गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। खै कसलाई राष्ट्रपति अरे, कसलाई के भागभण्डा मिलेको छ, संयुक्त आन्दोलन त जाने हो कसले बनाउँछ राष्ट्रपति? यहाँ बन्नुपर्ने गिरिजाप्रसाद कोइराला प्रस्ताव लिएर गएको सुन्नु भएन? नेपालको राजनीतिमा यदि गिरिजाप्रसाद कोइराला आज धर्म छोड्नु भएको हो प्रचण्डले त्यतिखेर, जसलाई आज यो जिन्दगीसम्म र यो अवस्थासम्म ल्याउने गिरिजाप्रसाद कोइरालालाई बिर्सिनेहरूले अब काङ्ग्रेसका बाँकी रहेकाहरूलाई सम्झिन्छन् भन्ने म चाहिँ कल्पना गर्न सक्दैन। यो व्यर्थ। त्यसैले हामीले एकचोटि धोका खाइसकेपछि एकचोटि प्रस्ताववालाले गए हुन्छ, बनाउनेले गए हुन्छ, हुनेले गए हुन्छ, काङ्ग्रेस जाँदैन। पक्का छ, पक्का 1 2 3 कुनै कुरामा तपाईँले यो सम्झिनुहोस्, कुनै पनि हालतले सिद्धान्ततः अब काङ्ग्रेस चुक्नेवाला छैन। हामी चुक्दैनौँ, धेरै चुक्यौँ, धेरै लिबरल भयौँ। लास्टमा हुँदा यति लिबरल भयौँ कि आफ्नै लास, आफ्नै पार्टीको लास आफैले देख्नुपर्ने अवस्थासम्म आउने परिस्थितिमा समेत हामी पुग्यौँ। त्यसैले हामी समय परिस्थितिले हामीलाई सजग बनाएको छ, वस्तुस्थितिले, बेलाले, सबै कुरा समयले हामीलाई सजग गराएको छ, सचेत गराएको छ। अब हामी सचेत भएका छौँ। हामी बार धोका खानु र बार चाहिँ हामी चाहिँ पीडामा बस्न अब हामी चाहँदैनौँ। यहाँ विषय के आएको छ भने यो अलिकति यो लालचतासँग जोडिएको विषयलाई म प्रश्नको रूपमा उठान गर्छु, त्यसपछि काङ्ग्रेसको आन्तरिक प्रजातन्त्रमा म छिर्छु। किनकि महाधिवेशनको मिति यसले तोकेको छ, त्यहाँतर्फ म आइन भने कार्यक्रम नै अलिनुहुन्छ। लालचताको विषय चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापनाकै चुनाव त दुईटालाई तौलिएर विश्लेषण गर्यो भने त काङ्ग्रेसलाई प्रतिनिधि सभा पुनर्स्थापना भइहाल्यो भने लाभ छ नि त। प्रधानमन्त्री नै चाहिएको हो भने पनि एउटा कुरा त्यहाँ हुनुपर्ने। चुनावमा जोडबल गर्नुभयो, सभापतिले त्यताबाट धेर भाग खोज्नुभयो कि मानिसहरूले यो खालको विश्लेषण पनि गरेका छन्। किन उहाँ चुनावमा जोड दिनुहुन्छ प्रश्न त उठाएछन्। छोटो बाटो हुँदाहुँदै उहाँ लामो किन गएको हो, यसरी प्रश्न उठाएका छन्। नेपालको राजनीतिमा शेरबहादुर देउवालाई धेरै स्वार्थी, अवसरवादी सब शेरबहादुरलाई त फेरि अहिले पनि पुनर्स्थापना भयो भने प्रधानमन्त्री हो भनेर त भन्दैछन् नि त। यदि प्रधानमन्त्री यदि शेरबहादुरले पुनर्स्थापना रोज्नु भएको होइन, उनले भएन रोजेन भनेर जुन किसिमको पार्टीभित्र आरोप छ उहाँलाई, अनि उहाँ स्वार्थी भएको भए त उहाँले चाहिँ रोज्नुपर्ने हो नि त, किन रोज्नु भएन? त्यही त म सोध्दैछु त तपाईँलाई। त्यसैले यहाँ कुरा के हो भने उहाँले कि दीर्घकालीन रूपमा अलि चाहिँ दूरदृष्टिका कारणले केही सोच्नु भएको छ कि? उहाँ त नेता हो नि त, पार्टीको सभापति हो नि त। यो पार्टीको हिजो जसरी हामीले निर्वाचन गरेकोमा पार्टीभित्र केही भएन, धन्यवाद दिएन। लोकतन्त्रलाई सबल बनायो हिजोको निर्वाचनले। हामी हारे पनि संविधान जित्यो भनेर हामीले भन्यौँ। पार्टी ध्वस्त बनायो शेरबहादुरले, पार्टी खतम बनायो हिजो निर्वाचनमा हार्दै गर्दाखेरि त्यो भन्नेहरू अब अहिले चाहिँ मौजुदा परिस्थितिमा आफू हारेका छन्, आफ्नो हातमा केही लाग्नेवाला छैन, तर त्यसका बावजुद पनि संविधान जित्छ भन्छन् के। हिजो संविधान जित्यो भने न त्यही मानिसले, तर आज संविधान कसरी जित्दैछ? कुन जित्दैछ? देउवाले संविधान लेखे होइन? संविधान लेख्ने देउवा होइन, हामी होइनौँ संविधान लेख्ने। दशरथकर्ता त म पनि हुने। त्यसैले जे भनिदिए पनि हुने यदि चाहिँ प्रचलन हो भने त त्यसको कुनै निदान छैन। तर कुरो के हो भनेदेखि चाहिँ केही न केही दूरगामी रूपमा असर पर्ने गरी अहिलेको नेपालको राजनीतिमा र नेपाली काङ्ग्रेसको राजनीतिमा मैले धेरै मान्छेले भन्ला नि यसले धेरै चाड्यो, म कसैको चाकर होइन। म कुरो आफ्नो, किनभने हामी दुःख रगत बगाएर आएका मानिस हौँ, ज्यान हत्केलामा राखेर आएका मानिस हौँ। काङ्ग्रेसको राजनीति हाम्रो भविष्य होइन, जीवन हो, नेपाली जनताको जीवन हो। त्यसैले यसलाई के भने आफ्नो भविष्य सोचेर होइन, नेपालको भविष्य सोचेर हामी लागेका मानिस हौँ। हामी जतिखेर पनि आफूलाई समर्पण र बलिदान दिन सक्ने काङ्ग्रेसका लागि त्यो भित्रका मानिस हौँ। त्यसैले हामीलाई कसैको चागडी गर्नु छैन, मैले अब कसैको भर्याङ चढेर यो भित्र पार्टीभित्र भर्याङ हुन्छ दिएका छौँ नि। कठिन दिनहरू, अप्ठ्यारा दिनहरू, हिजो दिनुपर्ने चाहिँ जवानीका दिनहरू सम्पूर्ण यो पार्टीलाई समर्पण गरेका छौँ। अब के छ? कुनै स्वार्थ छैन हाम्रो।
के लिउँला कि उ गरौँला कहीँ जाउँला त्यो छैन। तर कङ्ग्रेसको सफल र सक्षम भविष्य बिना नेपाल र नेपालीको सक्षम र सबल भविष्य छैन, सुनिश्चित छैन, दीर्घकालीन छैन, दीर्घजीवी छैन भन्ने कुरा हामीले चाहिँ भित्री हृदयले बुझेका छौँ। त्यसैले यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरामा हाम्रो यो गलत सोचहरू जो उत्पन्न भएका छन् पार्टीभित्र त्यसलाई निस्तेज गर्ने अभियानभित्र हामी अनवरत चाहिँ छौँ। सभापति दूरदृष्टि राख्नुहुने थियो भने त पार्टीलाई धुलिसाफै पार्नुभयो गत चुनावमा, आरोप यसरी लगाइएको छ। लगाइयो। महाधिवेशन समयमा सक्नुपर्ने थियो, त्यो पनि ठेलेर संवैधानिक प्रावधान अनुसार अब त नगरी नहुने मितिमा आउने भदौको 7 देखि 10 सारियो भने बढीमा 21 त्यहाँ पुर्याएर ठेलामठेल गर्नुभएको छ। उहाँ कसरी दूरदृष्टि राख्ने नेता हो र? प्रश्न यो कोडबाट पनि छ। मानिसले शेरबहादुर देउवालाई बोलेको आधारमा अड्कल गर्छन्, बोलेको आधारमा उहाँको भाषा बोल्ने तौर मतलब विधि उहाँले चाहिँ दिनुपर्ने साहित्यको जस्तो कविता फरर गरेको जस्तो र चाहिँ शब्दहरूको चाहिँ संयोजन र चाहिँ मिलान गरेर बोल्ने उहाँको नेचर पनि छैन र चाहिँ उहाँका पनि कमी कमजोरी होलान्, कमी कमजोरी छन् धेरै कुरा। उहाँको सबभन्दा ठुलो कमजोरी भने छिटो विश्वास गर्ने, कन्भिन्स गरेपछि भइहाल्ने सजिलो मानिस त्यो हुनुहुन्छ र उहाँ धेरै अप्ठ्यारो मानिस पनि हो। त्यही सजिलो भएका कारण पार्टीभित्रको यो अप्ठ्यारो उहाँ कति अप्ठ्यारो हुनुहुन्छ भने धेरै सीमित मानिसले मात्रै बुझेका छन्। सीमित मानिसले मात्रै बुझेका छन्। जस्तै सीमित पार्टीभित्रका सीमित मान्छे र बाहिरका केही मानिसहरू। त्यसैले कुरो के हो भनेदेखि चाहिँ उहाँले चाहिँ अब यो चुनावमा चाहिँ कसैले भनेन दुई पार्टी मिले, पहिलो पार्टी र के अरे दोस्रो र तेस्रो पार्टी मिल्यो त्यसैले हामी कमजोर भयौँ, कसैले भनेन। अहिलेसम्म उहाँलाई कसैले कन्सिडर गर्न दिएन। उहाँले संविधानलाई कार्यान्वयन गर्न सिंहदरबार घर दैलोमा सिंहदरबार भन्यो, सिंहदरबार अब धाउनु पर्दैन। दैलोमा सिंहदरबार जानको लागि त निर्वाचन हुनु पर्यो नि त, अधिकार पाउनु पर्यो नि त, त्यहाँका चाहिँ प्रतिनिधि हुनु पर्यो, ओडाका प्रतिनिधिहरू भनेकै दैलो सरकार होला। अनि त्यसलाई कसैले निर्वाचन गरायो र पुगायो, निर्वाचनका माध्यमबाट चाहिँ जान्छ लोकतन्त्र, घर दैलोमा जान्छ, त्यो कसैले भनेन, कसैले कन्सिडर गरेन उहाँलाई। र केबी ओलीले के भने मैले चाहिँ म अहिले पनि फेरि भन्न चाहन्छु, उहाँले प्रधानमन्त्री भइसकेपछि देउबाले गरेका सम्पूर्ण निर्णय तावाको रोटी पल्टाए जस्तै पल्टाइनेछ भने मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ, बोल्ने कुरा त ढङ्ग पुगाएर पनि त बोल्नु पर्दछ। देउबाले सबभन्दा ठुलो काम भनेको त निर्वाचन गराउनु भएको हो, जसको उपज चाहिँ उहाँ प्रधानमन्त्री हो। उहाँले प्रधानमन्त्री पनि त रोटी पल्टाए जस्तै पल्टाइदिए हुन्थ्यो नि तावाको। सबभन्दा ठुलो उपलब्धि देउबाले गराएको चुनावको जगमा प्रधानमन्त्री बन्ने सबभन्दा ठुलो उपलब्धि चाहिँ आफूले लिने अनि आफूले चाहिँ दिन दिएकालाई दिने अनि देउबा बिर्सिने। ओके, यो त देशको परिस्थितिको विषय भयो। कांग्रेसभित्रका कांग्रेस जनले मैले भने त्यसैले यो निर्वाचन पार्टी धुलिसाफ भयो। धुलिसाफ भएको छैन, धुलिसाफ भएको छैन, गएन यो पार्टी। धुलिसाफ भएको छैन पार्टीभित्र धेरै ठुलो यो चाहिँ के हो भने उहाँ त पार्टीभित्र कांग्रेसलाई तानाशाह भनियो, त्यो कता उहाँ आफै त्यो तर्फ उन्मुख हुनुभयो, सधैँ नेतृत्वमा बस्न लम्ब्याउनु भयो। कुन चाहिँ व्याख्या गरेर उहाँलाई डिफेन्ड गरिरहेको छैन। उहाँले कुन कुरामा चाहिँ बाहिर भनेको तपाईँले सुन्नु भएको छैन यत्रो धेरै? कुन कुराले अहिलेसम्म उहाँले महाधिवेशनको विषयमा पटक प्रश्न उठाइयो नि। महाधिवेशन त भयो, पार्टीका विभागहरूले पूर्णता नपाएको समयमा काम नपाएको विषय सबै परिस्थितिले गर्नै नदिएपछि के गर्ने। उहाँको ठुलो भुल भनेको उहाँले मिलाउनै मात्रै खोज्नुभयो, मिलाउँदा 5 वर्ष गएको उहाँलाई थाहा भएन, मिलेन त्यो। अब जस्तो अब गाल त उहाँलाई आयो नैतिक रूपमा उहाँले जिम्मेवारी लिनुपर्छ थियो। उहाँले मिलाउने कोसिस गर्नुभयो, उहाँले सहमतिमै जानुपर्छ भनेर भन्नुभयो, उहाँले सहमतिमै जानुपर्दछ भन्ने। अब देउवाले चाहिँ काम गर्दैन, यसले सहमतिमा चाहिँ यो सहमतिभन्दा बाहिर यसले काम गर्न सक्दैन, सहमति हामी गर्न दिन्नौँ भन्ने पनि भयो त्यहाँ। अब होइन, अनि त्यस्तो कुरा ल्यायो भने त यहाँ देख्नु भएन। त्यो गर्न साथ अल्पमत र बहुमत गर्न साथै कुन पार्टी प्यालेसमा भए, को आयो, को अब्सेन्ट भयो, कसको ग्रुप कहाँ के भयो, यो मिलाउनै गाह्रो भयो के। त्यसैले उहाँलाई के भयो भनेदेखि अब मैले यो अब्जेक्सन लिनु हुँदैन, मिलाएर लैजानु पर्दछ भन्ने उहाँमा चाहिँ त्यो किसिमको भयो। तर उहाँको सबभन्दा ठुलो भुल उहाँले निर्णय गर्नु पर्थ्यो, उहाँले निर्णय गरेर अगाडि जानु पर्दथ्यो। उहाँले चाहिँ आफू सभापति भएको 2 महिनामै विधानले दिएका चाहिँ अप्सनहरूलाई उहाँले चाहिँ इम्प्लिमेन्ट गर्नु पर्थ्यो।
हामीले झकझक्यायौँ, होइन मिलाउनुपर्छ भन्ने भयो। आज उहाँले चाहिँ त्यसैको चाहिँ मार चाहिँ खेपिराख्नु भएको छ। र चाहिँ अब जहाँसम्म चाहिँ अधिवेशनको कुरा हो, अधिवेशन त यस्तै हो, योभन्दा पहिले पनि यही तरिकाले भएको थियो र अहिले समय परिस्थितिले पनि त्यस्तै किसिमको चाहिँ आयो। गए वर्ष कोभिड-19 को चाहिँ पुरा सङ्क्रमणमा देश फस्यो। यस्तो अवस्थामा हामीले सग्रै सदस्यहरू चाहिँ पूर्वाह गर्न सकेनौँ। यो कुरा सबैले स्वीकार गरिएको छ र यसलाई चाहिँ अधिवेशन गर्ने भन्ने कुरामा हामीभित्र खासै त्यत्रो ठुलो डिस्प्युट केही भएको छैन। हिजो मात्रै कार्यतालिकालाई चाहिँ अन्तिम स्वरूप दिन, अन्तिम प्रारूप दिनका लागि चाहिँ सर्वसम्मत भयो। त्यसमा केही त्यस्तो चाहिँ किसिमको चाहिँ भएको छैन र किनकि समय परिस्थितिलाई सबैले बुझेको छ त्यो चाहिँ हुन्छ। अधिवेशन हुन्छ, अधिवेशन रोकिँदैन। अधिवेशन चाहिँ कुनै हालतले पनि रोकिँदैन। अधिवेशन रोकिनु भनेको चाहिँ नेपालको संविधानबाट नेपाली काङ्ग्रेसलाई चाहिँ पर राख्नु हो। त्यसैले पर भएको काङ्ग्रेस चाहिँ नेपालको संविधानसँग कति एक्जिस्ट हुन्छ हुँदैन त्यो त अब तपाईँले पनि बुझ्नु भएको छ, अरूले पनि बुझ्नु भएको छ। पार्टी चलायमान चाहिँ अर्काले दिने मुद्दाका भरमा मात्रै हो काङ्ग्रेसलाई, मानिसले त्यो पनि त प्रश्न गरे होइन। अर्काले दिने मुद्दा भन्दा पनि हामी लोकतान्त्रिक रूपमा हो केही कुराहरू चाहिँ हामीले चाहिँ पार्टीको क्रियाशील सदस्यहरू नाम क्रियाशील सदस्य राखियो, त्यो क्रियाशील छैन, त्यही विवाद छ, लफडा छ। महाधिवेशनको एउटा सबैभन्दा भाँडबैलीको विषय हिजो मात्रै अब यसको छानबिन र त्यसको प्रक्रियाको बारेमा आफ्ना कुरा राखेर मात्रै भएन। यथार्थ रूपमा के हो भन्ने कुराका लागि चाहिँ हिजो मात्रै यसको छानबिनका लागि चाहिँ 7 सदस्य रमेश केन्द्रमा भएको मान्छेको क्रियाशीलता विवाद हुन्छ अनि यो पार्टी कहाँ पुग्छ भने के होइन। यो त्यत्रो ठुलो विवाद क्रियाशील सदस्यताको बारेमा विवाद चाहिँ छैन र चाहिँ त्यो यसलाई चाहिँ धेरै ठुलो विवादका रूपमा पनि चाहिँ राख्न छैन। सत्य मानिसले काम गर्ने र क्रियाशील मानिसलाई हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ विधानले चाहिँ कहीँ पनि यसलाई चाहिँ रोकेको छैन, उसले पाउने कुरामा वञ्चित गरेको चाहिँ छैन। ओके, अब अन्त्यमा निचोडमा काङ्ग्रेसको भविष्य, देशको भविष्य प्यारालली जानु पर्यो नि त। प्यारालली नजाँदाखेरि त काङ्ग्रेस सङ्कटमा पर्दा देश पनि सङ्कटमा गएको देखियो। 15 सालको अपवाद बाहेक यो हकीकत आजका दिनसम्म छ। एउटा 15 साल बाहेक काङ्ग्रेस सङ्कटमा जाँदा देश सङ्कटमा गएको देखिन्छ। पहिले काङ्ग्रेस चाहिँ युनाइटेड भएर जागृत हुनु पर्यो होला नि त देश जगाउन। काङ्ग्रेस युनाइट हुन्छ, काङ्ग्रेस युनाइट छ छैन, भावनामा चल्यो चलेन भन्ने कुराको चाहिँ माध्यमहरूले पनि एउटा त के लाग्छ भने सञ्चार माध्यममा पनि केही सञ्चार माध्यमहरूले पनि चाहिँ हामी मात्रै दाइ भयौँ कि दाइका भाइहरू भयौँ कि भने सञ्चार माध्यम पनि दाइहरूका भाइ भइदिएको देख्दाखेरि काङ्ग्रेसभित्रको चाहिँ यो हामीलाई पनि दुःख लाग्छ। यथार्थ रूपमा चित्रण गर्ने र आफ्नो चाहिँ व्यावसायिक पत्रकारिता र सञ्चार जगतको चाहिँ मूल्य र मान्यतालाई पनि सञ्चार जगतले चाहिँ लिदियो भने हुन्थ्यो। र अब चाहिँ हामीले कुनै सञ्चार माध्यममा कुनै काङ्ग्रेसको यो न्युज आयो भनेर चाहिँ भन्नुभन्दा पनि त्यहाँ फल्लो मानिस छ, फल्लो दाइको मानिस हो भनेर अब चाहिँ हामीले पनि सम्बोधन गर्ने बेला आयो क्या यो। त्यसैले चाहिँ कुरा के हो भने यथार्थ रूपमा चाहिँ नेपाली जनताले पनि बुझ्नु जरुरी छ, नेपालको सञ्चार जगतले पनि बुझ्नु जरुरी छ। काङ्ग्रेसले त्यो हो नि, काङ्ग्रेसले जनताले साथ दिनु पर्यो नि। हामीले माओवादी चाहिँ पुरा चाहिँ माओवादी समस्यालाई हामीले समाधान गर्ने अनि चाहिँ भोट चाहिँ माओवादीलाई दिने, माओवादीले नेपाली जनतालाई मार्यो भनेर भन्ने, हामीले जोगाउने, भोट चाहिँ उता हालेर उसलाई ठुलो पार्टी बनाउने अनि सम्झ्यो त हामीले नेपालको संविधान दिने, नेपालको निर्वाचन गराउने र घर दैलोमा चाहिँ सिंहदरबार पुगायो भनेर भन्ने अनि हामीलाई चाहिँ पुरा चाहिँ हराएर चाहिँ तल पिँधमा पुगाउने अनि चाहिँ नेपालले समृद्धिको परिकल्पना गर्ने अनि काङ्ग्रेसले चाहिँ गरेन भन्ने, गाउँमा हामी जाने विकास माग्ने, हाम्रो हातमा चाहिँ केही नहुने। अनि जनताले पनि त बुझ्नु पर्यो नि त, हामीसँग विकास निर्माण सबै कुराहरू माग्नका लागि हामीबाट चाहिँ म यति मात्रै भन्दछु, नेपाली काङ्ग्रेस बिना नेपालको समृद्धिको र नेपाली जनता र नेपाली राष्ट्रियताको स्वाधीनताको कसैले परिकल्पना गर्छ भने त्यो व्यर्थ हो। त्यसैले नेपालको राष्ट्रिय अखण्डता र स्वाधीनतामा नेपाली काङ्ग्रेस पर्यायको रूपमा। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। तपाईँको माध्यमबाट आज धेरै लामो समयपछि सगरमाथा चाहिँ टेलिभिजनका माध्यमबाट मैले पनि आफ्नो अभिव्यक्तिहरू चाहिँ दिनुभयो, यसको लागि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रजातन्त्र दिवस र वर्तमान राजनैतिक विषयलाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री वीरबहादुर बलायरसँग हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।